ओके भिडियो एडिटिङको पार्ट 4 मा तपाईलाई फेरि पनि स्वागत छ र हामीले पार्ट 3 मा हामीले ट्रान्सलेसनलाई युज गर्न र हामीले ब्याकग्राउन्ड इमेजहरुलाई कट गर्नको लागि जुन इमेज चाहिँ जुनसुकै इमेजहरु तपाईले भिडियोलाई कट गर्नको लागि त्यही सिस्टम युज गर्न सक्नुहुन्छ। यदि तपाईले छुटाउनु भएको छ भने मैले प्लेलिस्टको टपमा एउटा लिंक दिएको छु, त्यो लिंकमा गएर तपाईले हेर्न सक्नुहुन्छ फुल प्लेलिस्टमा पार्ट 1 देखि नै। आज हामी पार्ट 4 मा छौं। सो हामीले ट्रान्सलेसन बीचमा युज गर्नलाई अघिल्लो भिडियोमा हामीले जुन सिक्यौं यो अगाडि तपाईले देख्दै हुनुहुन्छ यसरी कुनै पनि ट्रान्सलेसनहरुलाई युज गर्नको लागि जुनले चाहिँ भिडियोलाई अलिकति युनिक फर्मेट दिन्छ, युनिक लुक दिन्छ र अब यसको साथसाथै हामी अब अगाडि बढ्छौं। अब आज हामी यहाँनिर यसको इन्टरफेसको अलिकति अरु कुराहरु जान्छौं र यसमा हामी यहाँनिर तपाईले देख्नुहुन्छ एउटा मिडिया छ। मिडियाले चाहिँ तपाईको मेन लाइनमा हुने अथवा टाइमलाइनको टपमा हुने कुराहरुलाई मात्र सिलेक्ट गर्छ जुन चाहिँ टपमा आएर बस्छ। यदि तपाईले जुनसुकै चीज यदि ब्याकग्राउन्डमा राख्न चाहनुहुन्न भने त्यसलाई मिडियाबाट सिलेक्ट गर्नु हुँदैन। यो चाहिँ मेन ब्याकग्राउन्ड हो। तपाईको जे पनि यो माथि बस्छ अरु मिडियाबाट लिएको चाहिँ सबैभन्दा पछिल्लो भागमा अथवा टपमा जान्छ अथवा लास्टको भागमा जान्छ। र अब यसले लेआउट भन्ने छारको एन्ड रेकर्ड छ, अडियो छ। सो लेआउटको अथवा लेयर भन्छौं हामी जुनलाई, लेयरमा हामी हेरौं। सो लेयरमा हामी गयौं भने यहाँनिर मिडिया, इफेक्ट, स्टिकर्स, त्यसपछि टेक्स्ट र एन्ड राइटिङ भन्ने छ। सो मिडियामा जाउँ। मिडियामा गयौं भने हाम्रो मोबाइलमा भएको अडियो तथा भिडियोहरुलाई हामीले यसको लागि चाहिँ लिन सकिन्छ र यसको लागि चाहिँ म तपाईलाई यहाँनिर सिम्पल अलिकति तल गएँ भने मसित केही फोटोहरु छ र मसित यहाँनिर भिडियोहरु पनि छ है। अब म यसलाई चाहिँ तपाईले क्यामेरालाई ओपन गर्छु र म क्यामेरालाई ओपन गरेर म यहाँनिर एउटा केही मेरो भिडियोहरु जुन मैले चाहिँ युट्युबको लागि भनेर रेकर्ड गरेको भिडियोहरु छ यहाँनिर मसित म त्यसलाई चाहिँ यहाँनिर एउटा सिलेक्ट गर्छु कुनै पनि है। ओके मैले यसलाई एउटा कुनै पनि भिडियो सिलेक्ट गरे भने अब मेरो ब्याकग्राउन्डमा पहिला हामीले जुन गर्यौं एक पार्ट 3 मा हामीले जे गर्यौं त्यो कुराहरु छ र आजको चाहिँ हामीले तपाईले अब यसलाई तन्काएर फिट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ अब जस्तो रिएक्सन टाइपको भिडियोहरु बनाउँदै हुनुहुन्छ भने तपाईले साइडमा लगाउन सक्नुहुन्छ। हैन भने तपाईले अब बीचमा अथवा कुनै कर्नरमा लगाउन चाहनुहुन्छ भने त्यो पनि मिल्छ। र अब यो भिडियोलाई के गर्न मिल्छ अथवा तपाईले यसलाई तन्काएर यहाँनिर यसरी तानेर ल्याएर तपाईले आफ्नो इच्छा अनुसारको साइज मा तपाईले ठ्याक्कैलाई फिट गराउन सक्नुहुन्छ र यसरी तपाईले अब यो चाहिँ तपाईको अब हेर्न सक्नुहुन्छ। यो भयो आयो। तर अब यो त हाम्रो यहाँनिर ब्याकग्राउन्डमा भन्दा यो त एकदमै स्टार्टिङमा भिडियो जाने भने त सुरुबाट प्ले हुँदैन। यसमा सुरुमा ल्याउनलाई हामीले यसलाई चाहिँ यहाँनिर लङ प्रेस गर्छौं, यसलाई यो तलकोलाई र लङ प्रेस गरेर तपाईले अगाडि सार्नु भयो भने अगाडि सर्छ र यहाँनिर आउनु पर्ने ठाउँमा ट्याक्कै अगाडिसम्म आइपुग्छ। यसरी भिडियो फिट हुन्छ। र अब यो भिडियोलाई सपोज मैले यहाँनिर चाहिँ स्टार्टिङ गर्नभन्दा अगाडि केही कुराहरु छ र मैले यसलाई चाहिँ कट गर्न पर्यो यहाँनिर। ओके मेरो यहाँनिर भिडियो स्टार्ट छ र मैले अलिकति अगाडिबाट कट गरिदिनु पर्यो भने मैले यसलाई गर्छु र कट गर्ने बेला डाइरेक्ट तपाईहरुले चाहिँ कहीँ यहाँ कैंचीको साइनहरु तपाईलाई चाहिँ राइट साइडमा कहीँ पनि देखाएको छैन। त्यसैले लागि तपाईले जुनलाई काट्न पर्ने हो त्यसलाई छुनु होला, एकचोटी क्लिक गर्नु। मैले यसलाई क्लिक गरे, यसलाई क्लिक गर्न साथ मेरो चाहिँ यहाँनिर कैंचीको साइन आएको छ, यो गर्छु र मैले चाहिँ यसलाई अब चाहिँ तपाईले अगाडि पछाडीको हेर्छ तपाईले स्प्लिट गर्नु बीचमा, स्प्लिट अहेड तपाई झुक्किनु हुन्छ त्यही भएर म यो गर्नु भन्छु र त्यसपछि तपाईले अगाडिकोलाई क्लिक गर्नु र अगाडिकोलाई क्लिक गरेर तपाईले यसलाई चाहिँ डिलिट गर्दिन सक्नुहुन्छ। डिलिटको लागि यहाँनिर साइडमा साइन छ डिलिटको। ओके मैले यसमा प्रेस गर्ने यो डिलिट भएको छ र फेरि तपाईले ल्याएर यसलाई चाहिँ यहाँनिर ल्याएर सार्न सक्नुहुन्छ। यो थियो आजको भागमा र अब हामी फेरि अर्को नयाँ भागमा फेरि पनि भेट्नेछौं।